नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईँको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाईँ हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईँले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। भरतपुर महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष चतुर्मान गुरुङको 66 वर्षको उमेरमा उपचारको क्रममा शनिबार बिहान निधन। बढी शुल्क लिने मेडिकल कलेजलाई कारवाहीको माग गर्दै माइती घरमा प्रदर्शन, सरकार नै मेडिकल माफियासँग मिलेको आरोप। शिक्षा प्रणालीमा सुधारको खाँचो भएको उपराष्ट्रपति नन्दबहादुर पुनको भनाई, शिक्षा र स्वास्थ्यमा राज्यले सापेक्षित लगानी गरे पनि अपेक्षित सुधार आउन नसकेकोमा चिन्ता प्रकट। पाँच थरमा फौजी किराको प्रकोप, मकै लगायतका अन्नबाली नष्ट गरिदिएपछि किसान चिन्तित। कर्मचारीको क्षमता अभिवृद्धि एकद्वार प्रणालीबाट गरिनुपर्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको भनाई, सरकारको अनुभूति हुने गरी स्थानीय तहले जनतालाई सेवा सुविधा उपलब्ध गराउनु पर्नेमा जोड। राष्ट्रसङ्घको 74 महासभामा भाग लिन परराष्ट्र मन्त्री गेवाली आज न्युयोर्क जाँदै 13 गते महासभालाई सम्बोधन गर्ने। नेपाल भ्रमण वर्षको प्रवर्धनका लागि ललितपुरमा वाकाथन, 19 किलोमिटर लामो यात्रामा झन्डै 2000 को सहभागिता। भरतपुर महानगरपालिका 22 पटियानीमा निर्माण भइरहेको अम्ब्रेला स्ट्रिट विथ सनसेट भ्यू भ्रमण वर्ष 2020 सँगै सञ्चालनमा आउने, एक वर्ष अघिबाट थालिएको काम अन्तिम चरणमा। तनहु जिल्लास्थित 10 स्थानीय तहद्वारा आन्तरिक स्रोतबाट 42 करोड भन्दा बढी आमदानी, 4 नगरपालिका र 6 गाउँपालिकाले आर्थिक वर्ष 75-76 मा कुल 42,55,83,269 आन्तरिक स्रोतबाट आमदानी गरेको तथ्याङ्क सार्वजनिक। सेप्टेम्बर महिनाको सुरुवातसँगै अन्नपूर्ण पदमार्गमा आउने विदेशी पर्यटकको चहल पहल बढ्यो, दैनिक 80 देखि 100 जना पर्यटक मनाङ भित्रिएको अन्नपूर्ण संरक्षण क्षेत्र धारापानी चेकपोस्टद्वारा जानकारी। सभामुख कृष्ण बहादुर महरा युरोपियन मुलुकका सभामुखहरूको बैठकमा भाग लिन काजकै स्थान प्रस्थान, सम्मेलन सेप्टेम्बर 22 देखि 25 सम्म काजकै स्थानको अस्थानामा हुँदै। कीर्तिपुरले आफूलाई गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बनाएको नेकपाका अध्यक्ष पुष्पकमल दाहालको दावी। बन्दुक बिसाएर राजनीतिक मूलधारमा आउन चन्द, नेकपालाई नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालको आह्वान, बुद्धको देशमा हत्या हिंसा र अशान्ति सम्भव नहुने उनको भनाई। संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउन नसक्दा मुलुक गम्भीर मोडमा पुगेको मानवाधिकारवादी नेता कृष्ण पहाडीको भनाई, चन्द नेकपालाई समेत वार्तामा ल्याएर सहमतिको प्रयास गर्नुपर्ने उनको सुझाव। गोर्खा केन्द्रबिन्दु भएर शनिबार बिहान 4 रेक्टर स्केलको भूकम्प, भूकम्पको धक्का गोर्खा धादिङ तनहु र लमजुङमा महसुस गरियो। यस वर्षको मनसुनको समय लम्बिने, भारी वर्षाको सम्भावना भने नभएको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। सङ्खुवासभा अरुण नदीमा बेपत्ता भएका 6 जनाको खोजी कार्य शनिबार पनि जारी, चिसो पानी र पानीको बहाव धेरै भएकाले खोजी कार्यमा कठिनाई। चितवन मेडिकल कलेजमा देखिएको शुल्क विवाद समाधानका लागि वार्ता सुरु, कलेज सञ्चालक विद्यार्थी र अभिभावक बीच वार्ता अघि बढ्यो। बागेश्वरी मन्दिर गुठी व्यवस्थापन समितिद्वारा मन्दिरको सम्पत्ति र आय व्यय विवरण सार्वजनिक, मन्दिरको भेटी लगायत आमदानीको 21 लाख रुपियाँ ब्याङ्कमा, मन्दिरको नाममा रहेको 84 बिगाह जग्गा भने विभिन्न व्यक्तिको नाममा पास भएको देखियो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा भिरकुटी मण्डपमा जारी स्वदेशी धागो प्रदर्शनीको अवलोकन, स्वदेशी उत्पादन प्रवर्धन गरी व्यापार घाटा न्यूनीकरण गर्नुपर्ने उनको भनाई। चिनिया राष्ट्रपति सी जिनपिङ असोज अन्तिम साता काठमाडौँ आउने लगभग निश्चित, असोज 24 मा भारत जान लागेका सी 2 दिनका लागि नेपाल आउने। सरकारले संविधान दिवसमा दिने घोषणा गरेको विभूषण यो पटक पनि विवादमा, मापदण्ड विपरीत विभूषण प्रदान गरिएपछि आलोचना। विश्व अल्जाइमर दिवस शनिबार नेपालमा पनि सचेतनामूलक कार्यक्रम गरी मनाइयो, विश्वमा अहिले 4,70,00,000 भन्दा बढी मानिस डिमेन्सिया सहितका रोगबाट प्रभावित रहेको तथ्याङ्क। 3,600 प्रहरी थप गर्न गृह मन्त्रालयद्वारा सरकारलाई सिफारिस, 3 वरिष्ठ उपरीक्षक सहित प्रहरी दरबन्दी थपका लागि मन्त्री परिषदमा प्रस्ताव।
काठमाडौँ उपत्यकामा 155 स्थानको सार्वजनिक जग्गा अतिक्रमणमा परेको उजुरी। आयोगद्वारा सम्बन्धित मालपोतबाट सुरक्षा झिकाएर छानबिन सुरु। चिकित्सा शिक्षा आयोगले आगामी वर्षबाट चिकित्सा शिक्षामा एकीकृत प्रवेश परीक्षा दिने। प्रधानमन्त्रीको अध्यक्षतामा बसेको आयोगको बैठकको यस्तो निर्णय। मेलम्ची खानेपानी आयोजनाको ठेकेदार कम्पनी सिनो हाइड्रोद्वारा सरकारसँग सुरक्षा माग। स्थानीय सप्लायर्स र श्रमिकले पुरानो ठेकेदारको रकम माग गर्दै अवरोध गर्ने देखिएपछि सुरक्षा माग गरे। नेपालको संविधान दिवसको उपलक्ष्यमा युएईको अग्लो भवन बुर्ज खलिफामा नेपालको झण्डाको विद्युतीय प्रदर्शन। स्थानीय समयअनुसार राति 9:10 जाँदा पहिलो पटक नेपालको राष्ट्रिय झण्डाको डिजिटल प्रस्तुति। लक्ष्य अनुसार खर्च हुन नसक्ने पुरानै प्रवृत्ति चालु आर्थिक वर्षको 2 महिनामा पनि देखियो। चालु आर्थिक वर्षको भदौ मसान्तसम्म 1,53,29,00,00,000 रुपियाँ खर्च गर्ने अर्थ मन्त्रालयको लक्ष्य। यो समयमा 59,39,00,00,000 मात्रै खर्च। भूकम्प गएको 4.5 वर्ष बितिसक्दा पनि निजी आवासको निर्माणको काम 85% मात्रै पुरा। पुनर्निर्माणमा हालसम्म 1,55,65,46,00,000 रुपियाँ खर्च। मुलुकभर सञ्चालनमा रहेका 49 विमानस्थलमध्ये 8 विमानस्थल मात्रै नाफामा, 16 विमानस्थल भने बन्द अवस्थामा। नेपाल आयल निगमले खाना पकाउने ग्यासको मूल्य शनिबारदेखि लागू हुने गरी 25 रुपियाँ घटायो। नयाँ मूल्यअनुसार ग्यास प्रति सिलिन्डर 1,350 रुपियाँ। स्मार्ट कार्ड लाइसेन्स लिन निवेदन दिएको 1 वर्षमा पनि सर्वसाधारणले कार्ड पाउन सकेनन्। 16,96,000 लाइसेन्सका लागि निवेदन दिएकोमा हालसम्म करिब 10 लाख लाइसेन्स मात्रै छापियो। करिब 7 लाख छाप्ने बाँकी। यस वर्ष पर्याप्त पानी परेपछि सिन्धुली जिल्लाका सिँचाइ सुविधा नभएका सुक्खा बारीहरूमा कोदो सप्रिय। कोदो प्रति किलो रु 80 देखि 100 सम्म बिक्री वितरण हुँदै। नेपाल खेलकुद र पत्रकार मञ्च झापाद्वारा तेस्रो झापा स्पोर्ट्स अवार्डको मनोनयनमा पर्न सफल खेलाडीको नाम सार्वजनिक। छनौटमा परेकालाई असोज 13 गते सोमबार बिर्ता मोडमा आयोजित समारोहका बीच अवार्ड प्रदान गरिने। विगत लामो समयदेखि इटहरी क्षेत्रमा पत्रकारिताका माध्यमबाट सामाजिक विकासमा योगदान पुर्याएको भन्दै एभिनेन्स कर्मी दीपक कार्कीलाई लायन्स क्लब अफ ग्रिन सिटीद्वारा सम्मान। सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्दै जानुपर्ने गण्डकी प्रदेशका सांसद इन्द्रलाल सापकोटाको भनाई। विभिन्न निकायमा पुगेका पूर्व विद्यार्थी र एसईईमा सम्मिलित 24 जनालाई सम्मान गरियो। नवल परासी प्रहरीले विभिन्न समयमा बरामद गरिएका 192 थान मोटरसाइकल महेशपुर भन्सार कार्यालयलाई बुझायो। धनकुटामा टाउको तथा मेरुदण्डको चोट सम्बन्धीको कृत्रिम घटना अभ्यास प्रदर्शनी, सहभागीलाई व्यवहारिक ज्ञान समेत प्रदान गरियो। झापाको शिक्षक हित बचत तथा ऋण सहकारीको 7 वार्षिक साधारण सभा सम्पन्न। आर्थिक वर्ष 75-76 संस्थामा उत्कृष्ट कारोबार गर्ने सदस्य, सहकारीका अभियन्ता, सहयोगी, विद्यालय र व्यक्तित्वलाई सम्मान गरियो। मोरङको रङ्गेली काने पोखरी सडक खण्ड अन्तर्गत रङ्गेली नगरपालिका 9 स्थित फर्सा डाङ्गी चोकको दायाँ बायाँ नाला निर्माणका क्रममा अनियमितता। नालामा कमसल खालको इँटा प्रयोग गरिएकाले लामो समयसम्म नटिक्ने भन्दै स्थानीयद्वारा विरोध। सुनसरीको सीमावर्ती क्षेत्रमा रहेको कोशी गाउँपालिकाद्वारा 8 वडाका महिला स्वास्थ्य स्वयंसेविकालाई साइकल वितरण। कार्यक्रममा उत्कृष्ट विद्यार्थीलाई सम्मान र आधारभूत तहका बालबालिकाहरूलाई सामग्री वितरण गरियो। सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीलाई अध्ययनसँगै 2 बिरुवाको जिम्मेवारी। प्रदेश 3 सरकारले 1 विद्यार्थी 1 बिरुवा कार्यक्रम लागू गरेसँगै सामुदायिक विद्यालयका विद्यार्थीको काँधमा बिरुवा बचाउने जिम्मेवारी थपियो। अमेरिकाको एउटा राज्यमा पर्यटक सवार बस दुर्घटना, 4 जनाको मृत्यु, अन्य 5 जना गम्भीर घाइते। अमेरिकाद्वारा साउदी अरेबियामा आफ्नो सेना पठाउने योजना सार्वजनिक। साउदी सेनासँग सहकार्य गरी हवाई तथा मिसाइल सुरक्षा प्रणालीलाई बलियो बनाउने। चिनको विशाल प्रविधि कम्पनी हुवावेद्वारा बेलायतको बर्मिङहममा 5G तालिम केन्द्र स्थापना। केन्द्रमा एकपटकमा 20 जनालाई तालिम दिन सकिने। डाटा चोरीको विषय बाहिर आएपछि फेसबुकद्वारा 1,000 एप्स निलम्बन। निलम्बन गरिएका सबै एप्स प्रयोगकर्ताका लागि जोखिमपूर्ण भने नभएको उल्लेख। तान्जानियामा पानीभित्र प्रेमिकालाई विवाहको प्रस्ताव गर्ने 1 युवक डुबेर मृत्यु। प्रेमिका केनेसा एन्टोइनद्वारा फेसबुकमा घटनाबारे लेखेर भिडियो सार्वजनिक।
एसिया अस्ट्रेलिया अफ्रिका तथा युरोपका विभिन्न मुलुकमा संयुक्त राष्ट्र संघीय महासभा मार्फत जलवायु परिवर्तन सम्बन्धी ठोस नीतिको माग गर्दै प्रदर्शन। एसिया र अमेरिकामा चरा सङ्कटमा पर्न थालेको विभिन्न अध्ययनले देखायो। 50 वर्षमा एसिया र अमेरिकाका चरा सङ्कटमा पर्न थालेको तथ्याङ्कमा उल्लेख। इजिप्टमा राष्ट्रपति अब्दुल फताह अल सिसीको राजीनामा माग गर्दै प्रदर्शन। राष्ट्रपति अल सिसीको सरकारमाथि भ्रष्टाचारको आरोप। प्रकाश दाहाल स्मृति कप भलिबलको उपाधि नेपाल प्रहरीलाई। नेपाली सेना सोझो सेटमा पराजित। बुढासुबा गोल्ड कप फुटबल प्रतियोगिताको 22 संस्करण आगामी मङ्सिरमा हुने। प्रतियोगिताको पुरस्कार राशिमा पनि वृद्धि गर्ने तयारी। स्पेनिस लालिका फुटबलमा शनिबार विभिन्न चार खेल हुँदै यस सिजन उत्कृष्ट सुरुवात गर्न नसकेको बार्सिलोनाले 5 खेलमा ग्रान्डासँग प्रतिस्पर्धा गर्दै। आज एथलेटिको मड्रिडले सेल्टा भिगोसँग प्रतिस्पर्धा गर्ने। लेभान्टेले एबरका साथै भिल्ला रियल र रियल भ्यालाडोलिड बेच पनि प्रतिस्पर्धा हुँदै। इङ्ल्यान्डद्वारा तीव्र गतिका बलर जोफ्रा आर्चर अनुबन्ध। विश्वकप र एसएच श्रृङ्खलामा उत्कृष्ट प्रदर्शन गरेका आर्चरलाई सीमित ओभर र टेस्ट क्रिकेटका लागि इङ्ल्यान्डले केन्द्रीय अनुबन्धन गर्यो। बोर्नमाउथ इङ्ग्लिस प्रिमियर लिग फुटबलको तेस्रो स्थानमा साउथह्याम्प्टन 3-1 अन्तरले पराजित। बार्सिलोनाको इतिहासमा सबैभन्दा कान्छो खेलाडीको रूपमा स्पेनिस लालिकामा डेब्यू गरेका युवा खेलाडी अंशु फातीले स्पेनको नागरिकता पाउने। सिनियर टोलीबाट 3 खेल खेल्दै 2 गोल गरेर चर्चामा। आज देशभरको मौसममा आंशिक बदली भई केही स्थानमा हल्का वर्षा भयो। आज राति देशका केही स्थानमा मेघगर्जन र चट्याङ सहित भारी वर्षाको सम्भावना। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।